अब हेर्नु यो हाम्रो के छ ल गराउँदै हेर्छ। अब हेर्नु हाम्रो फर्मेट सेल हाम्रो के छ त फन्ड ग्रुप। त यो के हो त हाम्रो हेर त यहाँ के छ यो के हो त होम ट्याबको फन्ड ग्रुप हो नि। अब यसमा के भनिरहेको दिस अप्सन इज युज टु चेन्ज द सेल एट्रिब्युट्स appearance or design such as font alignment, border, pattern of selected cell. This command might not available if sheet is protected. अब जबसम्म हामीले के हुन्छ जब हामीले के गर्छौँ यहाँ जस्तै अब फन्ट ग्रुपबाट यो होम ट्याब फन्ट ग्रुपमा हामीले के गर्न सक्नुहुन्छ त अब यो सबै त थाहै छ वर्डमा पनि पढ्नु भएको थियो थाहा छ नि। अब यसमा अझै एउटा के छ हामीले के गरिरहेको छ यहाँ अब हेर्नु होम ट्याबको यहाँ टु अप्लाई बोर्डर इन सेलेक्टेड सेल। अब बोर्डरमा हाम्रो के हुन्छ त बोर्डर जस्तै अहिले हाम्रो यो प्रिन्ट गर्दाखेरि बोर्डर आउँदैन यस्तो यो प्रिन्ट खाली आउँछ यो सादा आउँछ बुझ्नुभयो नि। अब यसको लागि हामीले यसरी सेलेक्ट गर्ने यहाँ आएर त के छ बोर्डर छ नि यहाँ बोर्डरमा क्लिक गर्ने अनि यहाँ के छ त अल बोर्डर गरिदिने अनि चारैतिरै बोर्डर आउँछ बुझ्नुभयो नि। हेर्नु त आएको आएन। अब त्यस्तै हाम्रो जस्तै अब कुनै कुरा लेख्नु पऱ्यो भने बोल्ड इटालिक अन्डरलाइनहरू त गर्न आउँछ नि। जस्तै यहाँ राम भयो होइन अब यसलाई बोल्ड गर्नु पऱ्यो भने यो बोल्डहरू यो त पढाउनु पर्दैन यो त सबै वर्डमा भएको छ हेर्नु छ कि छैन। अब साइजहरू बढाउनु पऱ्यो भने यहाँबाट साइज बढाउने अब त्यसको होइन फन्ट स्टाइलहरू चेन्ज गर्नु पऱ्यो भने यहाँबाट फन्ट स्टाइल चेन्ज गर्ने किनकि यो सबै पढेको कुरा हो। अब कुन एलाइनमेन्ट के राख्ने छ नि यहाँबाट त थाहै छ होइन यो सबै त्यही हो। अनि त्यसपछि एउटा के छ हाम्रो त्यसपछि हाम्रो मर्ज सेल। अब मर्ज सेलमा के हुन्छ हाम्रो होम ट्याबको फन्ट ग्रुपमा के छ त मर्ज सेल। मर्ज सेलले के गर्छ इट इज युज टु कम्बाइन मोर देन वन सेल इन्टु सिङ्गल सेल भनेपछि एकभन्दा बढी सेलहरूलाई कम्बाइन गरेर हामीले के गर्न सक्नुहुन्छ त एउटै सेल बनाउन सक्नु। त्यो के हो त जस्तै यति सेललाई हामीले एउटै बनाउनु पऱ्यो भने के गर्ने यसलाई सिलेक्ट गर्ने अनि हेर त्यहाँ के छ मर्ज सेल छ नि मर्ज एन्ड सेन्टरमा क्लिक गर्ने यो सबै के हुन्छ हेर त मर्ज भयो सबै मर्ज भएर एउटा सेल बनिएको बनेन। अनि कुनै बेला यस्तो चाहियो भने हामीले मर्ज गरेर बनाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो यो के हो त त्यसपछि हाम्रो फर्मेट एज अ टेबल। अब यहाँ कन्डिसनल फर्मेटिङ। अब कन्डिसनल फर्मेटिङमा हाम्रो के हुन्छ एउटा कन्डिसन राख्न सक्नुहुन्छ के भने त्यो होम ट्याबको हाम्रो फन्ट ग्रुपमा के छ त कन्डिसनल फर्मेटिङ। अब कन्डिसनल फर्मेटिङले के हुन्छ हाम्रो इट एलाउज यु टु अप्लाई फर्मेट टु सेलेक्टेड सेल द्याट मिट स्पेसिफिक क्राइटेरिया बेस्ड अन होइन भ्यालु यु स्पेसिफाई। अब यो हाम्रो के हुन्छ त हाम्रो कन्डिसनल फर्मेटिङले हामीले एउटा कन्डिसन राख्न सक्छौँ त्यो कन्डिसन म्याच हुन्छ अनि त्यो अनुसार डाटा हाम्रो के हुन्छ त सो गर्छ। मानौ हामी यतिमा हामीले एउटा कन्डिसन राखिरहेको छौँ होइन। अब मानौ के छ हाम्रो जस्तै यो एउटा मार्क हामीले यहाँ इन्ट्री गर्छौँ अब जसको मार्क कति छ हाम्रो 35 भन्दा बढी छ भने त्यसको कलर हेराउने होइन। त्यतिखेर के गर्ने त होम ट्याबको यहाँ छ नि स्टाइलको रूपमा जाने यहाँ के गर्ने त कन्डिसनल फर्मेटिङ छ नि। अब यहाँ के छ त हाइलाइट सेल रुल छ अनि यहाँ जाने अब के राख्ने ग्रेटर देन राख्ने कि लेस देन राख्ने कि बिट्विन राख्ने कि इक्वल टु राख्ने अब कुन राख्ने त्यो अनुसारको लिने। अब जस्तो मानौ यहाँ ग्रेटर देन गर्छु म ग्रेटर देन कति गर्छु 35। अब 35 गर्दाखेरि के हुन्छ अब कुन कलरमा हेराउने यहाँ अब कुन कलरमा हेराउनु छ भने के गर्ने त अब मानौ रेड कलरमा हेराउनु छ भने यहाँ रेड चुज गर्ने ओके गरिदिने। अब हेर त अब यहाँ लेख त अब 20 लेख्दाखेरि के हुन्छ हेर त के आयो अब 35 भन्दा बढी भने थियो 35 भन्दा बढी भनेपछि बढी भयो भने हेर त रेड कलर आयो नि। जुन कन्डिसन हामीले राख्छौँ त्यो कन्डिसन म्याच भयो भने त्यो कलर के हुन्छ त हाम्रो त्यो कलर आउँछ। कन्डिसन म्याच भएपछि के हुन्छ त्यो कलर हाम्रो सो गर्छ। अब मानौ यहाँ सबैको मार्क इन्ट्री पहिला गर्नुपर्छ नि त्यसपछि गर्दाखेरि अब को पास भएको छ त्यो पास भएको मान्छे हाम्रो हेराउँछ बुझ्नुभयो नि। अब हेर्नु त 35 भन्दा बढी जसको त्यसको मार्क यहाँ हेर त रेड कलरमा आउँछ नि बुझ्नुभयो। एउटा के हो त कन्डिसनल फर्मेटिङ हो। कन्डिसनल फर्मेटिङ सेट गरेपछि हामीले कुनै कुरा पत्ता लगाउनु पऱ्यो भने अब धेरै मान्छे छ होइन त्यसको मार्क छ अब कसले कुन विषयमा पास छ कुनको कसले फेल भएको छ जसको पास हुन्छ त्यसको कलर आउँछ जसले फेल हुन्छ त्यसको कलर आउँदैन यस्तो हामीले बुझ्नुपर्छ बुझ्नुभयो नि। अनि त्यसपछि टेबल एज अ फर्मेट छ। टेबल एज अ फर्मेटमा हाम्रो के हुन्छ त टेबलको हाम्रो जस्तै टेबल हामीले बनाउँछौँ नि यसरी अब त्यसमा हामीले के हुन्छ त टेबलको फर्मेटहरू राख्न सक्नुहुन्छ। यहाँ छ नि टेबलमा क्लिक गर्ने डिफ्रेन्ट टाइप्सको यसको हाम्रो स्टाइलहरू आउँछ हेर्नु त। अब यहाँ क्लिक गर्ने ओके गरिदिने हेर्नु त टेबलको फर्मेट सेट भयो।
यो जस्तै यसको लागि हामीले टेबल बनाउनु पर्छ। अब यसमा कसैले बनाउँछ मानौ यही छ होइन। अब यसलाई यसरी सेलेक्ट गर्ने। अब यहाँ के गर्ने टेबल एज अ फर्मेटमा जाने। अब यहाँ के छ हेर त, अब कस्तो यो डिजाइन राख्ने त्यो चुज गर्ने, ओके गरिदिनु। त्यो डिजाइन हाम्रो हेर त सेट भयो। अब यसमै हामीले अब कसको 35 भन्दा बढी छ त्यो मात्रै हेर्नु पऱ्यो भने के गर्ने, यहाँ यतिलाई सेलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने, हाइलाइट रुलमा जाने, यहाँ के छ त ग्रेटर देन गर्ने। अब 35 भन्दा बढी कति छ, अब 35 भन्दा बढी त जसको छ त्यसलाई के गर्ने त रेड कलरमा हेरौँ, हेर्नु त रेड टेक्स्ट छ, ओके गरिदिनु। हेर्नु त आएको छ। एउटै कलममा यो लेखेर तिमीले सेभ गरेर राख्ने आधार यो एउटै कलममा छ त्यो अनि कसरी हेर्नु त्यो अलग अलग यो लेख्नु पर्छ। यतिर बन्द